आज न्याय नपाएर राज्य छोडेर जनतालाई रुवाएर जनता रोएको हेरेर राजाले भोट सक्दैन साहब हुन्छ नि यिनीहरूले राज्य राम्रोसँग सञ्चालन गर्न सकेन अहिले पनि तपाईँहरू मिडिया कर्मीहरूले हेर्नु भएको छ जान्नु भएको छ देख्नु भएको छ आज सात बुधे सहमति गर्ने आज गठबन्धन गर्ने आफ्नो मन लागे आफ्नो पार्टी कसरी सफल हुन्छ भनेर आफ्नो पार्टीतर्फ लाग्ने कसैको पनि वास्ता छैन देशको वास्ता छैन राष्ट्र कहाँ पुगेको छ राष्ट्रले के बोकिरहेको छ त्यो वास्ता छैन यिनीहरू आफ्नो पार्टीको हितको लागि आफ्नो वर्चस्व कायम गर्नको लागि यिनीहरू जहिले पनि अगाडि बढ्ने हुनाले यो आजको आन्दोलनमा सबै जनताले बुझ्ने जनताहरूले एकत्रित भइदिनुपर्छ मन्त्रालय बनाए आज जस्तै अहिले युवाहरूलाई समेटेर आज भर्खर एक छ महिनाको राजनीति गर्नमा आएर यता चाहिँ एउटा रवि लामिछानेले जुन कार्यक्रम अगाडि बढाउनु भएको थियो उहाँको पहिले नै छानबिन हुनुपर्ने थियो यो देशमा यो असफल देश सक्षम भइदिए भए प्रशासन सक्षम भइदिए भए यो कुरालाई पहिले नै चाहिँ जाँचबुझ गरेर उहाँलाई चाहिँ के त भनेखेरि नाइटै नभएको मुद्दा पर्ने खालको त्यो नमिलेको भए उहाँको कमी कमजोर भए उहाँलाई निर्वाचन आयोगबाट चाहिँ अब जस्तो गर्नु पर्थ्यो अथवा नोमिनेसन दर्ता गर्न दिन नहुने थियो हुँदै जाँदा अहिले गृहमन्त्री बनाएर यो देशको खालि यी चाहिँ सामाजिक शोषकको मात्रै हो यसले जे जे मन लाग्छ त्यतै गर्ने हो हामी औधी जान तयार छौँ हामी हुल्का हुल आउँछौँ सल्लाहले गर्ने होइन कि माफी मागौँ हामी सत्ता सञ्चालन गर्न सकेनौँ हामी साह वंशलाई जसको नासो लिएको थियो उसलाई बुझाइदिन्छ भनेर चाहिँ सल्लाहले दिउँ हामी नमस्ते नै गर्छौँ भइगयो असफल हुन्छ काम गर्ने मान्छे सबै सफल हुन्छ भन्ने पनि छैन अब प्रधानमन्त्री प्रचण्ड देशको नेतृत्व गरिरहनु भएको छ गणतन्त्र ल्याउनको लागि महत्त्वपूर्ण भूमिका खेलेका हुन् प्रचण्डले अब अहिले त्यही व्यवस्थाको विरुद्ध तपाईँहरू सडकमा आइरहँदा फेरि त्यो सम्भव देख्नुहुन्छ किनकि प्रचण्ड नै प्रधानमन्त्री हुनुहुन्छ नि त तपाईँहरूको भूमिका निस्तेज हुनु पनि त सक्छ नि यो हात्तीको जस्तो देखाउने जात चाहिँ लुकाउने जातको संज्ञा दिन सकिन्छ यो गणतन्त्र न मात्र गणतन्त्र हिजो पनि पञ्चायत व्यवस्था थियो सुधारिएको पञ्चायत व्यवस्था गाउँघरको अनेक किसिमका यहाँ चाहिँ नामकरण गरिएका चाहिँ व्यवस्थाले यो पनि अहिले पनि आएर यही गणतन्त्रको नाममा चाहिँ जनतालाई दुःख दिने हिजो भित्तामा लेखेको कुरा प्रचण्डजीले कहाँ पुरा गरिदिनु भयो जनतामा गएर दुई तिनपल्ट प्रधानमन्त्री भइसक्नु भयो उहाँको हातमा सत्ताबाट दिउँसो दिँदा तेल नखाने राज्य कोल चाल्ने भने जस्तो कुरा हो यो उहाँले दिउँसोले मौका पाएको बेला उहाँले जनताको हित गर्न सक्नु भएन जनताहरूलाई चाहिँ एकत्रित गर्न सक्नु भएन कतिका अपाङ्ग छन् कतिका घरबार बिहान हुन्छन् कति गएर चाहिँ रोएर बसेका छन् कतिले आफूले आगो लगाएर पानी घोप्टाएर तातो पानी खनाएर मरेका छन् यो कुरा कसले बुझेको छ प्रचण्डले प्रचण्डको भनाइ मात्रै हो प्रचण्डले यो देशमा शासन सत्ता गर्न सक्नुहुन्न उहाँ आफै अन्याय गरेर 5,000 जनता मैले 6,000 जनता मारे हुने जिम्मा लिनुहुन्छ 16-17,000 जनता मारेर आज सारा रोडमा आएर आज एउटा नागरिकताको कुरा दायाँ बायाँ नमिल्दाखेरि चाहिँ आज थुनिनु पर्ने आज चाहिँ पदच्युत हुनुपर्ने जनताको हित गर्न जान नपाउने अवस्थाहरूलाई बनाउने आफूले उसले कहिले शासन गरे त्यो पाँचबुधी सहमति उनीहरूले चाहिँ जब त राजासँग गरेको सहमति उनीहरूले चाहिँ पुरा नगर्दाखेरि यो अन्याय भएको कुरा कहिले गरिदिने यही हो प्रजातन्त्र यही हो चाहिँ लोकतन्त्र यही हो गणतन्त्र त्यस कारणले हामी अब यो गणतन्त्र मान्ने अवस्थामा छैनौँ यो लोकतन्त्र मान्ने अवस्थामा छैनौँ हामी लोकहित जनताको लागि प्रजातन्त्र चाहिन्छ यो देशमा प्रजातन्त्र छैन प्रजातन्त्र ल्याउनका लागि हामी सब एकत्रित हुनुपर्छ हामी सबै जम्मा भएर प्रजातन्त्र सहितको राजतन्त्र ल्याउन हामी सक्ने भएर लाग्नुपर्छ यही आह्वान गर्छु म धन्यवाद राजा चाहियो अब यो आजको आन्दोलनप्रति तपाईँको एकबद्धता भएर तपाईँ सडकमा आउनुभयो सडकमा आएको हो सर औचित्य के का लागि म एउटा किसान हुँ मैले कुनै सङ्घ संस्थाबाट एउटा गाई भैँसी पाल्न खेती गर्नको लागि ऋण लिएको थिएँ मलाई हिजोको म्यासेजमा एउटा म्यासेज आयो एउटा संस्थाबाट मैले कुनै ज्यान मारेको छैन मैले केही गरेको छैन तँलाई मुद्दा हालिदिन्छु भनेर आयो सर म खेतबारी बेचेर म एउटा मृगौला बेचेर नि म लिएको ऋण तिर्न तयार छु यो समस्या तमाम किसानको छ प्रेम आचार्य हिजो त्यही केसले मर्नुभयो आज प्रेम आचार्यको मेरो हालत भइसकेको छ सर राष्ट्रिय दुग्ध विकास बोर्डबाट मैले केही ऋण लिएको थिएँ गाय भुइँचालो आयो तिर्न सकिएन मसित जग्गा बेचेको बैना गरेको कागज छ म त्यो पैसा लिएर अस्ति म तिर्न गएको केही हर्जाना र ब्याज बिना गरिदिनुहोस् भनेर हात जोड्दा अह यो कसैले इन्दिरा बाबु चन्द्र आए नि सक्दैन तपाईँको भन्नुभयो म केटकेटी सडकमा राखेर नि म ऋण तिर्न तयार छु तर पनि यो मिडिया मार्फत
म जस्ता तमाम किसानहरुको लिएको ऋण एउटा सहकारी संघ संस्थाहरुले बिताएर के हर्दना छुट गरेर तिर्दै भन्नु पर्यो मुद्दा हालछु म मैले कसैको ज्यान मारेको हैन सर मिडिया मार्फत म यो भन्न चाहन्छु बैंक र वित्तीय संस्थाको ज्यादती छ मनोमानी छ भन्नु ज्यादती छ मनोमानी छ प्रत्येक घरमा महिलाहरु टचर भएर अहिले महिलाहरु ब्रेन को समस्याले औषधि खाइरहेका छन् छोरा छोरी डिप्रेसनमा गइरहेका छन् तर यो मिडिया मार्फत यहाँ मात्र होइन सरकारलाई नै भएका अहिले जुन देशको राज्य चलाउँछु भन्ने प्रधानमन्त्री प्रचण्ड शेरबहादुर देउवा केपी ओली यी सम्पूर्ण राजनीति दलका मयु भन्ने नेताहरूले जनताको लागि यो देश बेच्नको लागि होइन यी जनताको सुविधाको लागि केही गर्नुपर्यो भन्ने म चाहन्छु सर त्यसो भए किसानहरूको ऋणीहरूको समस्या समाधान गर्न सक्नुला प्रचण्डले होइन गर्नुपर्छ नत्र किन हो त यो व्यक्तिको लागि के घरको लागि प्रधानमन्त्री पनि होइन प्रचण्ड पनि होइन केपी ओली पनि होइन शेरबहादुर पनि होइन तमाम किसानहरू यी प्रेम आचार्य जस्ता हिजो मात्र कपनमा एकजना झुन्डेर मर्नुभयो मिटर ब्याजको कारणले हेर्नुहोस् भोटचौरको एकजना आफ्नो व्यवहारिक कारणले एकजना सिन्धुपाल्चोको व्यक्ति मर्नुभयो यो मर्ने क्रम एकदम जारी छ सर यो मर्ने क्रम यसै आन्दोलनबाट एउटा छेडखान नभइकन हामीले छोड्नु हुन्न तपाईँलाई जग्गा बेचेको ऊ चाहिन्छ भने मसित पहिनो गरेको कहाँ छ म बारम्बार बोर्डमा गएर बोर्डको हाकिमलाई गएर मेन इडीलाई गएर हात जोड्दा म रोइ कराइ गर्दा मेरो परिवार पाल्न छैन म जग्गा बेचेर तिर्छु सर मैले बेचिसकेँ बेच्दा पनि किन समस्या समाधान हुँदैन किन हर्दान चाहिँ नचाहिँ ब्याज लिन्छ सरकारले यो नियन्त्रण कसरी हुन्छ यो मिडिया मार्फत म बिन्ती गर्न चाहन्छु यी नेपाली जनताका आमाहरू छोराहरू धेरै समस्यामा छन् धेरै छोराहरू जुन डिप्रेसनमा भएका छन् औषधि खाएका छन् यस कारणले प्रत्येक सहकारी सङ्घ संस्थाले मिटर ब्याज लिनुभएको छ यो समस्याले दसजना मात्र होइन यहाँ कयौँजना हेर्नुहोस् मलाई त म त एउटा अलिकति आत्मबल भएर मात्र हो आत्महत्या गर्न बाध्य बनाएका छन् सहकारी सङ्घ संस्था हरेक वित्तीय संस्थाले मलाई तैपनि म तैपनि मर्नुहुन्न यस्तो मिडियामा केही कुरा राख्न पाइन्छ भनेर मात्र म बाँचेको छु सर हुन्छ हस् अब तपाईँ आज किनेर के का लागि आउनु भएको छ यो आन्दोलनमा सहभागी म आज देशको लागि जसले जुन कुरा बुझ्नु पर्ने थियो त्यो कुरा बुझेर आज दुर्गा परसाईले जुन अगाडि कुरा बढाउनु भयो केशरबहादुर विष्टले जुन कुरा अगाडि राख्नुभयो यो कुरालाई मैले सही र सत्य देखेर आज म यो आन्दोलनको लागि आन्दोलन सफल पार्नको निमित्त म यहाँ आएकी छु भनेपछि आन्दोलनको औचित्य तपाईँले बुझेर आउनुभयो कि अथवा त्यत्तिकै आउनुभयो केही बुझेरै आएको हो त्यसो भए यो आन्दोलनले प्रतिफल दिन सक्छ नेपाली जनतालाई हजुर यो आन्दोलनले प्रतिफल दिन सक्छ एकदम तपाईँ अब यो आन्दोलन सशक्त रूपमा हामी सबै तपाईँ हामी सबै मिडिया कर्मीहरू हाम्रो यी सबै साथीहरूले बुझ्नुपर्ने आवश्यक भएको छ यो देश जर्जरीभूत अवस्थामा पुर्याएका छन् यो देशमा जसले आफ्नो गुरु मानेका छैनन् आफूले बाउ मानेका छैनन् वंश आहारा गरेका छन् जसले जसको चाहिँ बाघको भनाइ छ नि एउटा बाघको के अरे छालामा सालको चाहिँ एक मानव खानेलाई एक मुठी नाइ भने जस्तो आज राजालाई यस देशबाट चाहिँ दरबार हत्याकाण्ड गराए राजालाई दरबारबाट लखटे जनताको सहमति लिएनन् जनताको अभिमत लिएनन् र यो बलजबस्ती राज्य गरे बलजबस्ती शासन यिनीहरूले आफ्नो हातमा लिए राजालाई पाँच बुद्धि सहमति गराएर पाँच बुद्धि सहमतिको पनि यिनीहरूले मान्यता राख्नन् राजाले न्याय निशा पाएन यहाँ अस्ति पनि कुनै यहाँ चाहिँ केपी ओली प्रधानमन्त्रीजीले भन्नुभएको एक ठाउँ मैले कुरा सुन्दैछु 240 वर्ष के गरे त अहिले राज्यले भन्दाखेरि यी साबङसाले के गरे भन्ने कुराहरूमा कुरा उठेको थियो 240 वर्ष के कुनै पनि यिनीहरूले पाँच वर्ष दुई वर्ष पनि राम्रोसँग साबङसालाई राज्य गर्न यिनीहरूले दिएका छैन कहिले के आन्दोलन कहिले के आन्दोलन गरेर बहरका पिपलको रुखमुनि बस्ने कल्पलताका रुखमुनि बस्ने र कल्पलतामा फोहोर मैला मात्र गर्ने होइन जरा पनि बसीपन्तहरू लगाएर काट्ने काम यिनीहरूले गरे आज देशमा सारा दुःखी गरिब जनताहरूमाथि हाउभाउ देखाएर कसैलाई मार्ने कसैलाई पिट्ने कसैलाई के गर्ने गरेर सामन्ती प्रथा सामन्तहरूले राज्य गरेर सामन्तले शोषण गरिराखेको ठाउँमा आज सुशासन आउँछ आज भित्तामा लेखेर जमिन जोजनामा नाममा दर्ता गरिन्छ
जनतालाई चाहिँ सुजर लाइन बनाइन्छ जनताले सुख पाउँछन् भन्ने कुरा चाहिँ यो प्रचण्ड जीले केपी ओली जीले यी भुग्ने प्रधानमन्त्री अलि चाहिँ शेरबहादुरले गर्नु गरेका थिए यी कुरा भनाईमा मात्रै ठीक रहे जनताहरूलाई चाहिँ बाख्राले सेउला देखाए जस्तो गरेर बाख्राले सेउला देखाउने बाख्रा सेउला खान आउँछ अनि सेउला उचाल्ने काम यिनीहरूले गरे आज जनतालाई चाहिँ रावासी छ जनतालाई हाहाकार छ आज कसै पनि कसैको पनि सही इमान्दारीको मूल्याङ्कन बच्चन जबसम्म यो देशमा इमान्दारीको मूल्याङ्कन हुँदैन आज पृथ्वीनारायण शाहले आज 22-24 राज्यलाई एकीकरण गरेर यो खनिज अवस्थामा टुक्रिएको राज्यलाई एकत्रित गराएर आज यो राज्य गरेर सफल गर्न सफल भएको राज्य यो आज उसले आजको सम्पत्ति आजको नेपाल हो आज उसैका छोरा नातिलाई शाहवंशलाई लगाटेर शाहवंशको अन्त्य गरेर दरबार हत्याकाण्ड गराएर विभिन्न किसिमका हत्यार गरेर हिजो गरेका थिए आज 2007 साल राणा शासनको अन्त्य गरेपछि जनताले सुख पाउँछन् भनेर यहाँ बहुदलीय व्यवस्था ल्याएको थियो बहुदलीय व्यवस्था असफल हुनका कारणहरू हिजो हामीले 2017 सालमै पढेका थियौँ 2017 सालमा आफ्नो पार्टीको हित आज आफ्नो दलको हितमा लागेको हुनाले आज चाहिँ बहुदलीय व्यवस्था असफल हुनका कारणहरू हामीले पढेका थियौँ सही र सत्य थियो आज त्यही कुरा यी बाहुलाहरूलाई फेरि बहुदलीय व्यवस्था ल्याएर आज 115-16 राष्ट्रमा शान्ति क्षेत्र प्रस्ताव लिएर गएको वीरेन्द्र सरकार देशको मुटु संसारको मुटु आज चक्रवर्ती राजाको रूपमा देखा परेको राजाका चाहिँ अन्त्य गर्नलाई आज विदेशीहरूको घोडा चढेर विदेशीहरूको चाहिँ ओन्य ओढेर आज आएर दरबार हत्याकाण्ड गराएर दरबार हत्याकाण्ड गराउने प्रधानमन्त्रीहरू थिए या आज सैनिक थिए यो देशमा सैनिक पनि नभएको देखिन्छ आज सबैले साथ दिनुपर्छ अब आएर एउटा दुर्गा प्रसाईले आज आएर केशरबहादुर विष्टले आज आएर कसैले बोलेर चाहिँ मतलब यो देश बन्ने होइन तर हामी सबैले बुझ्नुपर्ने अवस्था छ अब हामीले यिनीहरूले दरबार छोडेर यिनीहरूले चाहिँ राज्य छोड्नुपर्छ यिनीहरू असफल भइसकेका छन् चाहिँदा नचाहिँदा किसिमका काम गरेर हाउभाउ देखाएर जनताहरूलाई चाहिँ अल्मलाउने मात्रै काम गरेका हुन् त्यस कारणले म भन्छु मेरा मिडिया कर्मी मित्रहरूलाई हाम्रो यो अवस्थालाई हामी सँगै कायम राख्न सक्दैनौँ हामी पनि परिवर्तन हुनुपर्छ हाम्रो पनि जान छोरी छन् हामीले पनि पाल्नुपर्छ जसका घरमा आम्दानी छैन उसले बाँच्नुपर्ने अवस्था छैन यहाँ अहिले चाहिँ नारीहरूको हत्या भइरहेको छ विभिन्न किसिमका चाहिँ आज प्रोपेगन्डा चलाएर विभिन्न किसिमको मान्छेको हत्या गराइरहेको छ यो मूल्याङ्कन कसले गर्ने कसले शान्ति सुरक्षा दिने आज सैनिकहरूलाई पनि कोटी फर्काएर राखिराखेको छ प्रहरीहरूलाई चाहिँ सत्य सेवा सुरक्षा भनेका प्रहरीहरू आफै लुट्न लागेका छन् आफैले दुनियाँ जीवनमा दुःख दिन लागेका छन् पिटिराखेका छन् यो कुरा कसैले मूल्याङ्कन नभएको हुँदा म यहाँहरू सबै जनताहरूलाई आग्रह गर्छु अब हामी जाग्नु परेको छ उठ्नु परेको छ आज मेचीमा अकाली पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशातिर यो चाहिँ यो आवाज चाँडै सबैतिर पुगोस् सबैले चाहिँ आएर यस देशको नागरिक हुँ भन्ने नेपालीहरूले आज सही कुराको मूल्याङ्कन गर्नुपर्ने अवस्था देखेको छ।